ओके, आज हामीले जापानिज भाषा अन्तर्गत चाहिँ अब हाम्रो सुरुमा हामीले पढ्नुपर्ने भनेको जापानको अल्फाबेट हो, जसलाई हामीले हिरागाना र काताकाना भन्छौँ होइन। अब त्यो हिरागाना र काताकाना मध्ये आज हामीले सुरुमा पढ्ने भनेको चाहिँ हिरागानाको शब्दहरू पढ्छौँ। के शब्दहरू हुन्छ पहिला हामीले त्यो कुरा जान्नुपर्ने हुन्छ। त्यो यहाँ मैले लेखेको छु 46 वटा वर्ड हुन्छ। ओके, अब शब्द के हुन्छ भन्ने कुरातिर लागौँ है त। पहिला सुरुमा हामीले यो लाइन जुन मैले दिएको छु, यो लाइनलाई कण्ठ पारौँ। के छ हेरौँ त। आ का सा ता ना हा मा या रा वा न होइन। तपाईँले यो लाइनलाई कण्ठ पार्नुभयो भने पछाडिको शब्द लेखिने शब्द सजिलो छ। सुरुमा आकाशा तानाहा मायारा अनि वाना, यसरी कण्ठ पार्ने। आकाशा तानाहा मायारा वाना भनेर कण्ठ पार्नु पर्यो। यो कण्ठ पारिसकेपछि अब आमा के पर्छ? आमा आ इ उ ए ओ पर्छ। कामा का कि कु के को पर्छ। त्यस्तै गरेर सामा सा सी सु से सो। त्यस्तै गरेर तामा चाहिँ शब्द फरक हुन्छ। तामा ची र चु आउँछ। ता चे चु ते तो। नामा ना नि नु ने नो। त्यसै हामा चाहिँ एउटा शब्द फरक हुन्छ। हा हि फु हे हो। अनि मामा मा मी मु मे मो। यामा चाहिँ तिनवटा शब्द हुन्छ। या यु अनि यो। रामा रा रि रु रे रो भयो। त्यस्तै गरेर वामा चाहिँ वा र वो भयो। अनि लास्टमा चाहिँ नको न मात्रै हुन्छ। तपाईँहरू नझुक्किने भन्ने कुरा चाहिँ कहाँ छ? यो माथिपट्टि यहाँ ना दिएको छ, यहाँ तल्लो सबभन्दा लास्टमा चाहिँ न छ। ओके, ना र न भनेको फरक हो। यो कुरा नझुक्किनु होला। ओके, अब हामी चाहिँ के गर्छौँ, जापानिज अल्फाबेटमा हामीले कसरी यो कुरालाई लेख्ने होइन, अक्षर कसरी लेख्ने म तपाईँलाई स्टेप बाई सिकाउँछु। ओके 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 ल अब हामी लाइनबद्ध चाहिँ हामीले क्रमबद्ध गरेर हामी के गर्छौँ, अल्फाबेट कसरी लेख्ने भन्ने कुरा सिक्छौँ। यो तपाईँको सुरुको लाइन भनेको आ इ ओ ए ओ भनेर पढियो। अब यसलाई चाहिँ हामीले जापानिजमा कसरी लेख्ने भन्ने कुरा म स्टेप बाई सिकाइदिन्छु। ओके ल हेरौँ। सुरुमा आ भन्ने शब्द यस्तो हुन्छ, यो कसरी लेख्ने भन्ने कुरा म सिकाइदिन्छु है त। ओके ल हेर्नुहोस् है। पहिला फर्स्ट स्टेपमा हामीले के गरौँ भन्दाखेरि सुरुको यो माथिको यो लाइन तानौँ। यो लाइन तानिसकेपछि सेकेन्ड स्टेपमा के गरौँ, यो लाइन तानिसकेपछि यसलाई बिचबाट स्याक हल्का हल्का बाङ्गो हुने गरेर लाइन ल्याउँ। अनि थर्ड नम्बर स्टेपमा हामीले के गरौँ, यो लाइन लिन्छौँ, यो लाइन लिन्छौँ अनि यसलाई पेनलाई यहाँ राख्ने अनि यसरी आउने, यसरी मजाले आफूतिर घुमाउनु हेर्नुहोस् भयो। यो लाइन भयो, यो लाइन भयो अनि तपाईँले यहाँबाट यसरी आफूतिर घुमाउनुहोस्। यो आ भयो हेर्नुहोस् है त। यसरी लेखिन्छ आ भन्ने शब्द, ठिक छ। ओके, त्यस्तै गरेर अब हामी ईमा जाउँ। ई एकदम सजिलो छ, केही गर्नु परेन। तपाईँले सिधै अब फर्स्ट स्टेपमा अब यसको सेकेन्ड स्टेप लेख्नु परेन। डाइरेक्टली फर्स्ट स्टेपमा तपाईँले यो लाइन तानिदिनुहोस् होइन। अनि सेकेन्ड स्टेपमा चाहिँ यहाँबाट माथिबाट यस्तो गरिदिनुहोस्। फर्स्ट स्टेप सेकेन्ड स्टेप हेर्नुहोस् त, ई लेख्न सक्नुहुन्छ। ओके, त्यस्तै गरेर ऊ लेख्दाखेरि चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ, यो पहिला फर्स्ट स्टेपमा चाहिँ जुन माथिको सानो डिको दिएको छ, सानो डिको दिने र सेकेन्ड स्टेपमा चाहिँ तपाईँको उल्टो सी होइन। यसो हेर्दाखेरि कस्तो छ, उल्टो सी जस्तो। यसो तर हल्का माथि जानुहोस्, यसरी ल्याउनुहोस्। हेर्नुहोस् है, यो भयो अनि तल यसो हल्का माथि गएर यसरी ल्याउनुहोस्, ठिक छ। यसलाई हामीले के भन्छौँ, ऊ भन्छौँ। ओके, त्यस्तै गरेर एमा जाउँ। ए झन् सजिलो छ। फर्स्ट स्टेपमा के गर्नुहुन्छ, माथिको सानो ड्यास दिनुहुन्छ र सेकेन्ड स्टेपमा हामीले के गर्छौँ ल हेर्नुहोस् त, यसरी यो तान्ने। ओके, अनि यो तानिसकेपछि के भयो, यहाँबाट यसलाई यस्तो दिने। ल हेर्नुहोस्, ठ्याक्कै हाम्रो जेड जस्तो पनि देखिन्छ। यो भयो, यस्तो गर्नुहुन्छ अनि यहाँबाट यस्तो दिनुहुन्छ। ओके, यो ए भयो, ठिक छ। अब हामीले ओ लेख्दाखेरि, लास्टमा भएको ओ लेख्दाखेरि कसरी लेख्ने, फर्स्ट स्टेपमा चाहिँ हामी के गर्छौँ, ओके फर्स्ट स्टेपमा यो लाइन तान्नुहुन्छ र सेकेन्ड स्टेपमा के गर्ने, यो लाइन तानिसकेपछि यसलाई तल आउने, यसरी घुमाउने। कसरी घुमाउने, यो भन्दा यो ग्याप ठुलो हुनु पऱ्यो। ओके, यस्तो गर्नुहोस्, यसरी ल्याउनुहोस्, यसरी घुमाउनुहोस् अनि यहाँ ड्यास दिनुहोस्। यो भयो, यो भयो, यसो गर्नुहोस् अनि यसो गर्नुहोस्, यहाँबाट यसरी दिनुहोस्। यसरी चाहिँ हामीले आ लाइनलाई लेख्छौँ। ओके, ठिक छ ल। ओके, अब हामीले आ लाइन सकियो। अब का लाइनमा जान्छौँ। का लाइनमा के हुन्छ, का कि कु के को भयो होइन। अब यो का कि कु के कोलाई हामीले अक्षर जुन मैले माथि लेखेको छु यसलाई कसरी लेख्ने भन्ने कुरा म सिकाउँछु तपाईँलाई स्टेप वाइज। र सुरुमा कामा जाउँ है त। ओके, अब यो का लेख्दाखेरि चाहिँ फर्स्ट स्टेपमा हामी के गर्छौँ, यसलाई यसरी ल्याउने, यसलाई यसरी ल्याउने, यसलाई यस्तो बनाउने। ओके, यो यसरी बनाइसकेपछि हल्का छड्के यस्तो बनाइसके यसलाई यहाँबाट यसरी काटिदिने अनि यहाँबाट ड्यास दिने। ओके, यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् अनि यस्तो लेख्नुहोस् अनि यहाँबाट काट्नुहोस्। यो के भयो, का भयो। ओके, त्यसै गरी की लेख्दाखेरि चाहिँ हामी के गर्छौँ, अब की लेख्दाखेरि चाहिँ हामीले के गर्छौँ, पहिला दुईवटा बराबरको छड्के लाइन तान्छौँ। यसरी दुईवटा बराबरको अनि ठ्याक्क बिचबाट हल्का छड्के गरेर यो लाइन ल्याउँछौँ, यसो चुच्चो निकाल्छौँ अनि यहाँबाट यस्तो दिन्छौँ। ओके, यो दुईवटा बराबरको लाइन भयो अनि बिचबाट यसो यो ल्यायो अनि चुच्चो निकाल्यो अनि यहाँबाट यो की भयो। ओके, त्यसै कु लेख्दाखेरि सजिलो छ। कु अब हामीले म्याथमेटिक्समा पनि पढेको हो। ओके, यो सिधै यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यो सकियो। यसमा कुमा धेरै गाह्रो छैन।
ओके त्यसै गरेर के लेख्दाखेरि हेरौँ के लेख्दाखेरि हामी सुरुमा के गर्ने फर्स्ट स्टेपमा यो लाइन तान्ने ओके सेकेन्ड स्टेपमा यो तानिसकेपछि अब यसलाई यहाँबाट यस्तो तान्ने अनि यहाँबाट हल्का यसरी बाङ्गो ल्याउने ओके यो भयो अनि यहाँबाट यस्तो भयो अनि यहाँबाट यसरी हल्का बाङ्गो ल्याउने यो के भयो ओके त्यस्तै गरेर को लेख्दाखेरि चाहिँ अब के गर्नु परेन तपाईँले माथिकोबाट हल्का ल्याउनुहोस् सानो चुच्चो निकाल्नुहोस् अनि यहाँबाट यसरी गोलो बनाइदिनुहोस् यसरी यसरी हल्का चुच्चो निकाल्नुहोस् अनि यहाँबाट यस्तो बनाउनुहोस् ओके हल्का चुच्चो अनि यहाँबाट यस्तो बनाउनुहोस् यसरी हामीले का कि कु के को लाइन लेख्छौँ ओके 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 ल अब हामीले का लाइन पढ्यौँ त्यसपछिको लाइन भनेको सा लाइन भयो सा सी सु से सो छ अब यसलाई हामीले यसरी कसरी लेख्ने भनेको तपाईँलाई म सिकाउँछु ओके अब सा लाइनमा जाउँ है त अब यो सामा सुरुमा सा शब्द लेख्दाखेरि के गर्ने हामीले फर्स्ट स्टेपमा चाहिँ के गर्ने यसरी हल्का यो लाइनलाई छड्के तान्ने ओके अनि सेकेन्ड स्टेपमा के गर्ने यो लाइनलाई छड्के बनाइसक्यो यसलाई पनि हल्का छड्के लिने यसरी यो बनाउने अनि यहाँबाट यस्तो दिने ठिक छ सा लेख्दाखेरि ओके ओके अब सी लेख्छौँ ओके सी लेख्दाखेरि चाहिँ के गर्ने केही गर्नु पर्ने छाताको डन्डी जस्तो छ होइन यसलाई के गर्ने सिधा ल्याउने यसरी छाताको डन्डी जस्तो यसरी बनाउने सकिन्छ यो सी भयो त्यस्तै गरेर सु लेख्दाखेरि चाहिँ यो हेर्दाखेरि यहाँ चाहिँ गाह्रो देखिन्छ तर सजिलो छ तपाईँको यो लाइन तान्ने यो लाइन तानिसकेपछि के गर्नुहुन्छ तपाईँले यहाँबाट यसरी लाइन ल्याउनुहुन्छ अनि यसलाई यहाँबाट यता आफूतिर तान्नुहुन्छ ओके ल हेर्नुहोस् यो भयो अनि यसलाई यसरी लिनुहुन्छ अनि यहाँबाट यसरी आफूतिर तान्नुहुन्छ यो के भयो सु भयो ठिक छ अब से लेख्दाखेरि झन् सजिलो छ हेर्नुहोस् है पहिला सुरुमा तपाईँले यो लाइन तान्नुहोस् सिधा यो लाइन तानिसकेपछि यो लाइन सिधा लाइन तान्नुहोस् अनि यहाँबाट यस्तो गरेर यसरी तान्नुहोस् ल हेर्नुहोस् यो लाइन भयो अनि यहाँबाट यसरी यसरी यो के भयो यो से भयो होइन ओके अब लास्टमा के बाँकी रह्यो सो बाँकी रह्यो सो लेख्दाखेरि माथिपट्टि पहिला यसरी जेड बनाउनुहोस् होइन अनि यहाँबाट सी बनाउनुहोस् ल त यो जेड बनाउनुहोस् अनि यहाँबाट सी बनाउनुहोस् जेड र सी बराबर देख्ने बनाउनुहोस् अनि राम्रो देखिन्छ यो सो भयो ओके ल ओके अब हामीले चाहिँ यसमा अब सा पछाडिको लाइन आकाशा पढ्यो त्यसपछि ता लाइन आउँछ ता ची चु ते तो अब यो शब्द यस्तो छ अब हामीले कसरी लेख्ने भन्ने कुरा म सिकाउँछु है त ओके ल ओके ल हेर्नुहोस् त अब यो ता शब्द एकदम सजिलो छ केही पनि गर्न परेन सुरुमा यो लाइन तान्नुहोस् अनि यसलाई सिधा तलसम्म तान्नुहोस् होइन अनि दुईवटा बराबरको लाइन दिनुहोस् यो ता भयो यो तान्नुहोस् अनि यहाँबाट बराबर दिनुहोस् यो ता भयो ओके अब ची लेख्दाखेरि सजिलो छ पहिला सुरुमा यो बनाउने अनि यहाँबाट यसलाई के गर्ने यसरी ची यसरी 5 जस्तो बनाउने यो भयो अनि यसलाई यस्तो गर्ने यहाँबाट के गर्ने 5 जस्तो ची भयो अब चु लेख्दाखेरि चाहिँ के गर्ने यसरी पर जाने अनि यसरी घुमाउने ल्याउनुहोस् यति हो चु लेख्दाखेरि ओके त्यसै गरी ते लेख्दाखेरि के हुन्छ तपाईँको यो सिधा लाइन दिनुहोस् धेरै लामो भयो अलिक छोटो बनाऊ यो भयो अनि यहाँबाट के गर्ने सी बनाउनु ल्याउनुहोस् यो भयो अनि यहाँबाट सी यसलाई के भन्छ ते भन्छ ल्याउनुहोस् ओके त्यसै गरेर तो लेख्दाखेरि चाहिँ तपाईँको यो छ अनि यहाँबाट यसलाई के गर्ने यस्तो गरेर ल्याउनुहोस् है यसलाई यसरी सी जस्तो बनाउने अनि यहाँबाट सिधा लाइन दिने यो के भयो तो भयो होइन ओके ठिक छ ल ओके ल अब हामी अर्को लाइन पढ्दैछौँ अर्को लाइन भनेको सा पछाडिको लाइन के हो आकाशा ता भयो अब ना आउँछ नामा ना नि नु ने नो भयो अब हामीले यो शब्द कसरी लेख्ने भन्ने कुरा तपाईँलाई म सिकाउँछु ओके पहिला नामा जाउँ ना लेख्दाखेरि चाहिँ केही गर्नु परेन हामीले यो शिरमा यो लाइन तान्ने ओके अनि यसलाई तलसम्म यसरी तान्ने अनि यहाँबाट यसरी अल्फा बनाउने अनि यहाँबाट ड्यास दिने ओके ओके यो भयो अनि यहाँबाट ड्यास भयो यस्तो भयो होइन ओके ना भयो नि एकदम सजिलो छ नि लेख्दाखेरि हामीले के गर्ने यसरी दिने दुईवटा बराबर टाउकोमा लाइन दिने है यो भयो अनि यहाँबाट यस्तो यो नि भयो ओके अब यो नु लेख्दाखेरि हामीले सुरुमा आ बनायौँ नि होइन हामीले आ कस्तो बनायौँ यस्तो बनायौँ यसरी आ बनायौँ नि होइन अब यो आ बनाए जस्तै गरेर यो माथिको डीको नदिने सुरुमा यो लाइन तान्ने हल्का बाङ्गे लाइन तान्ने अनि तपाईँलाई आ जस्तै घुमाउने यसरी आ घुमाए यसरी घुमाउने अनि यहाँबाट यसरी पुछुर बनाइदिने ओके यो भयो अनि यहाँबाट यसरी के गर्ने यसरी पुछुर बनाइदिने नु भयो अब ने लेख्दाखेरि चाहिँ के गर्नु परेन तपाईँ सुरुमा यो लाइन तान्नुहोस् ओके अनि त्यसपछि यो सिधा यस्तो बनाउनुहोस् ओके यो भयो अनि यहाँबाट के गर्नुहोस् यो बनाउनुहोस् ओके ने नो लेख्दाखेरि चाहिँ तपाईँले यसरी ल्याउनुहोस् यसरी घुमाउनुहोस् एउटै लाइनमा आउने गरेर है एउटै लाइनमा आउने गरेर बनाउनु पऱ्यो यसरी ल्याउने यसरी घुमाउने ल्याउनुहोस् नो ओके यसरी सक्नुहुन्छ ओके ल ओके अब हाम्रो ना पछाडिको लाइन भनेको हा लाइन भयो अब हामा एउटा शब्द फरक हुन्छ यहाँ हा हि फु आउँछ हा हि फु हे हो भयो अब तपाईँलाई म यो लेख्न सिकाउँछु ओके ल हेर्नुहोस् अब हा कसरी लेख्ने भन्ने कुरा हेरौँ है त सुरुमा हामीले के गर्ने हालाई यो यसरी लाइन तान्ने अनि तपाईँको यहाँबाट बराबरको लाइन यो ल्याउने अनि यहाँबाट यति दिने ओके के भयो सुरुमा यो लाइन तान्नु भयो अनि यो लाइन यसरी तान्नु भयो अनि यहाँबाट यो दिनुभयो हा भयो ओके अब हि लेख्दाखेरि हाम्रो यु जस्तो पनि देखिन्छ यस्तो गर्ने यसलाई यस्तो गर्ने यसरी यस्तो बनाइदिने यो के भयो यति गरेर आइसकेपछि यो हि भयो
त्यसो फु लेख्दाखेरि हेर्नुहोस् है, फु लेख्दाखेरि पहिला तपाईँले सुरुमा के गर्नुहोस्, यसरी यस जस्तो बनाउनुहोस् अनि यहाँबाट यसलाई यस्तो बनाउनुहोस्। ओके, अनि यहाँबाट यता ड्यास, यतापट्टि यसरी ड्यास दिनुहोस्। ओके, फु लेख्दाखेरि ओके यसरी यस जस्तो भयो, यहाँबाट तपाईँले यसरी ड्यास दिनुहोस्, यो भयो, यो भयो, यो भनेको फु भयो होइन। तपाईँको हे लेख्दाखेरि सजिलो छ, तपाईँको यो छोटो यतापट्टिको लामो माउन्टेन जस्तो, तर यो छोटो यो लामो बनाउनुहोस्, यो हे भयो होइन। अब यो हो सजिलो छ, हो लेख्दाखेरि अहिले हामीले हा बना यस्तो गराउनु पऱ्यो, यस्तो गराउनु पऱ्यो, यति भनेको हा भयो अनि यहाँबाट क्याप लगाइदिएपछि के भयो, हो भयो होइन। यो भयो, यो भयो, यस्तो भयो अनि यहाँबाट क्याप लगाइदिएपछि के भयो, हो भयो। ओके, यसरी हामीले हा लाइन लेख्छौँ है त। ओके, अब हामीले अर्को लाइन, त्यसपछिको लाइन भनेको के छ, मा छ, मा मी मु मे मो भयो होइन। अब हामीले यो लाइनलाई ट्राई गर्छौँ। ओके ल हेर्नु है त, अब यो मा मी मु मे कसरी लेख्ने भन्ने कुरा सिकाउँछु म। यो मा एकदम सजिलो छ, तपाईँले पहिला सुरुमा यो ल्याउनुहोस्, यस्तो गर्नुहोस् होइन, अनि यहाँ दुईवटा बराबरको लाइन तान्नुहोस् होइन। के तान्नुहोस्, दुईवटा बराबरको लाइन तान्नुहोस्, मा भयो। त्यस्तै गरेर तपाईँको यो छ, यो भयो, यस्तो गराउनुहोस् अनि यहाँबाट यस्तो दिनुहोस्, यो मी भयो। फेरि लेखिदिन्छु मैले, पहिला सुरुमा यसरी 7 जस्तो बनाउनुहोस्, यसलाई यस्तो लानुहोस् अनि यस्तो दिनुहोस् है, यो भयो, यस्तो बनाउने अनि यहाँबाट यो दिने मी भयो। मु लेख्दाखेरि तपाईँको यो लाइन भयो अनि यसलाई यसरी ल्याएर यसरी माथिपट्टि फर्काउनुहोस् अनि यहाँ ड्यास दिनुहोस्, यो भयो अनि यसलाई यसरी यो गराउनुहोस् अनि यहाँबाट यो मु भयो होइन, यो भयो, यो भयो, यो भयो, यो भयो होइन। अब मे लेख्दाखेरि के हुन्छ, अब तपाईँको અહીંको आ जस्तै पहिला यो लाइन तान्ने, यसरी आ जस्तै घुमाउने होइन, यति गरेको यो के भयो, मे भयो। हेर्नुहोस् त, यो भयो अनि यसरी घुमायो के भयो, यो मे भयो। अब लास्टको के छ, मो छ, मो लेख्दाखेरि छाता जस्तो बनाउने अनि यहाँ दुईवटा बराबरको लाइन दिने, मो सकिन्छ होइन। यो भयो अनि यो बराबरको लाइन दिएपछि के भयो, मो भयो। ओके ल, यो मा लाइन यही नै हो। ओके ल, अब हामी चाहिँ अर्को लाइन भनेको या लाइन छ, या यु यो लाइन छ। ओके, अब हाम्रो यसमा चाहिँ 3टा मात्र शब्द हुन्छ, यसको ई लाइन हुँदैन, यसको ए लाइन हुँदैन है। या यु यो भयो। अब यसलाई कसरी लेख्ने भन्ने कुरा म सिकाउँछु है त। ल हेर्नुहोस् त, अब या लेख्दाखेरि सुरुमा तपाईँले यो लाइनलाई आफूतिर हल्का छड्के तान्नुहोस्। ओके, सिधा नतान्नुहोस् अनि यहाँबाट तपाईँले यसरी यसरी लानुहोस्, यसरी घुमाउनुहोस्। ओके, या यसरी ल्याउनुहोस् अनि यसरी लानुहोस्, यसरी यसरी यो गर्नुहोस्, या हुन्छ। यु लेख्दाखेरि सजिलो छ, यसरी सानो यो दिने अनि यहाँबाट मजाले गोलो बनाउने। ओके, अनि यहाँबाट यसरी यसरी काट्ने छड्के लाइनले, यो भयो, यसरी गोलो बनाउनुहोस्। ओके, अनि यहाँबाट यस्तो बनाउनुहोस्, यो भयो होइन। अब यो लेख्दाखेरि चाहिँ के गर्ने, तपाईँको यो हुन्छ, यसलाई यस्तो बनाउनुहोस् होइन, अनि त्यसपछि यहाँबाट सिधा दिनुहोस् यसरी। ओके, यो भयो अनि यस्तो बनाउनुहोस्। ओके, ठिक छ ल, यो भनेको के भयो, यो भयो। ओके ल, यसमा यति नै हुन्छ। ओके ल, अब हामी यसपछिको लाइन भनेको रा लाइन छ, र लाइन हुन्छ भने रा रि रु रे रो छ है, रा रि रु रे रो छ। पहिला हामीले यसरी जापानिजमा कसरी लेख्ने भन्ने कुरा सिकाउँछु। अब चाहिँ ल हेर्नुहोस् त, रा लेख्दाखेरि कसरी लेख्ने भन्ने कुरा हेरौँ है त। रा लेख्दाखेरि तपाईँको यसरी हाम्रो ठ्याक्कै 5 जस्तो छ, यसरी गर्ने, यसरी 5 जस्तो छ अनि यहाँबाट यसरी ड्यास दिने है। रा लेख्दाखेरि यो भयो, यसरी 5 जस्तो छ, यहाँबाट यसरी ड्यास दिने। रि लेख्दाखेरि चाहिँ सजिलो छ, यो लाइन तान्ने सिधा अनि तपाईँको यहाँबाट पनि सिधा भयो, यसलाई यसरी घुमाइदिने, रि भयो होइन। ओके, त्यस्तै गरेर रु लेख्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै 3 बनाउनुहोस् अनि यहाँबाट यसरी घुमाउनुहोस्। ओके, के बनाउनुहोस्, यसरी यसरी 3 बनाउनुहोस्, यहाँबाट यसरी घुमाउनुहोस्, रु भयो। रे लेख्दाखेरि यो भयो, यसलाई यस्तो लिनुहोस्, यसलाई यस्तो लिनुहोस् अनि यहाँबाट यस्तो बनाउनुहोस्, रे होइन। यो भयो, यस्तो भयो अनि यहाँबाट यो भयो होइन। रो लेख्दाखेरि चाहिँ तपाईँको के हुन्छ, ठ्याक्कै 3 ल हेर्नुहोस्, ठ्याक्कै 3 बनाएपछि के भयो, यो रो भयो। ल हेर्नुहोस् है, ठ्याक्कै 3 बनाएपछि के भयो, रो भयो। यसरी हामीले के गर्छौँ, रा रे रो रे रो लेख्छौँ। ओके ल, ओके अब त्यसपछि हाम्रो भनेको के छ, वा लाइन छ। वामा वा र ओ मात्रै हुन्छ, बाँकी भित्रको 3टा शब्द हुँदैन, वा हुन्छ अनि ओ हुन्छ। अब यो वा कसरी लेख्ने भन्ने कुरा सिकाउँछु म। पहिला तपाईँले यो लाइन तान्नुहुन्छ अनि यसलाई यसरी यस्तै बनाउनुहुन्छ अनि यहाँबाट यसरी यसरी ल्याउनुहुन्छ, यो के भयो, वा भयो होइन। यो भयो, यसरी दिनुहोस् अनि यहाँबाट यो वा भयो। अब ओ लेख्दाखेरि तपाईँको के भयो, यो दिनुहोस् अनि यसरी छड्के यसरी यस बनाउनुहोस् होइन, अनि यहाँबाट के सी बनाउनुहोस्। ओके, यो भयो, यो भयो अनि तपाईँले यहाँबाट यसरी यस बनाउनुहुन्छ अनि यहाँबाट यसरी सी बनाउनुहुन्छ, यो के भयो, ओ भयो होइन। ओके, वा र ओ मात्रै हुन्छ। र अब हाम्रो लास्टमा बाँकी रह्यो न शब्द बाँकी रह्यो। ओके, न भनेको चाहिँ के छ, यो शब्द छ न। ओके, न लेख्दाखेरि के गर्ने, सिम्पल छ, यसरी हाम्रो कर्सिभ यस जस्तो होइन, न लेख्दाखेरि यसरी लेखिन्छ। ओके, र यस्तै गरेर हाम्रो हिरागानाको शब्दहरू हामी यसरी लेख्यौँ। ओके, सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। ओके, र केही कुराहरू कमेन्ट छ भने हाम्रो कमेन्ट सेक्सनमा पनि तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। हस्, सधैँ फलो गरिराख्नुहोस्। अकारुई पोखरा एजुकेसन कन्सल्टेन्सी, सिद्धार्थ चोक पोखरा। थ्याङ्क यू।